This is Galaxy News Hour Live. राजनीति सिद्धान्त र निष्ठा मात्र होइन, व्यक्तिको आस्था पनि हो। दलमा आबद्ध भएर राजनीति गर्न पाउने र विचारको पृष्ठपोषण गर्न पाउने व्यक्तिका नैसर्गिक हकलाई संविधानले नै सुरक्षित गरिदिएको छ। आफ्नो आस्था र विश्वासलाई सर्वोपरि राखेर दललाई हुर्काउन राजनीतिक कार्यकर्ताले पसिना मात्र पोखेका छैनन्, रगतै बगाएका छन्। राणाकालमा दलमा लागे बापत सर्वस्व हरणसहित मृत्युदण्ड पाएका कुरा कुनै किम्वदन्ती होइनन्। प्रजातन्त्रको उदयपछि पनि आफ्नो आस्थाको दियो जोगाइराख्न राजनीतिक दलका कार्यकर्ताले ठूलै मूल्य चुकाए। हिरासत मात्र होइन, गोलघरकै कठोर प्रताडना काटे। तर अहिले यो अवस्था रहेन। कार्यकर्ताहरूले पार्टीको निर्देशन मान्दा आफ्नो आस्था र विश्वास बन्धक बन्न पुगेको छ। हिजो जसका विरुद्ध सङ्घर्ष गर्नु परेको थियो, आज तिनैलाई काँध हाल्नु परेको छ। उनैको चुनाव चिन्हमा भोट हाल्नु मात्र परेको छैन, भोट हाल्न आह्वान समेत गर्नु परेको छ। राजनीतिक दलको नेतृत्वले जित्नकै लागि जोसँग पनि र जुनसुकै विचारसँग पनि घाँटी जोड्दा कार्यकर्ता हाम्रा दास हुन्, तिनीहरूले हामीले जे भन्यो त्यो निशर्त पालना गर्नुपर्छ भन्ने सन्देश गएको छ। यति मात्र होइन, मतदाताले छनौटको अधिकार पनि गुमाएका छन्। दलहरूको मनोमानीका भरमा लौरो उठाए पनि निर्वाचन जित्ने अवस्था बन्यो भने यस्तो निर्वाचनले लोकतन्त्रको जगेर्ना गर्छ कि मर्म नै मार्छ, सोच्नुपर्ने विषय भएको छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। निर्वाचन आयोगले थाल्यो चुनावी सामग्री ढुवानी। नो नट अगेन अभियान रोक्ने प्रयासको चौतर्फी विरोधपछि प्रतिवाद। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न नखोजेको प्रष्टीकरण। नेतृत्वको स्वार्थका कारण सिद्धान्त विपरीत अरू नै दलको चुनाव चिन्हमा भोट हाल्नुपर्ने बाध्यता। विश्लेषक भन्छन् गठबन्धनले मतदाताको मताधिकारमाथि हस्तक्षेप। सूर्यको उपासना गरेर मनाइने छठ पर्व सुरु। पहिलो दिन आज नहाया खाए, छठी घाट सिँगारेर झक्की झकाउ बनाइँदै। चुनाव माग गर्दै पाकिस्तानका पूर्व प्रधानमन्त्री खानले निकाले 400 किलोमिटर लामो विरोध र्याली। 13,000 सुरक्षाकर्मी परिचालन गरेर रोक्ने सरकारको प्रयास। र एसिया पेसिफिक एमेच्योर च्याम्पियनसिपमा नेपाललाई 13 वर्षपछि सफलता। सुभाष तामाङ कट बनाउँदै दोस्रो चरणमा प्रवेश। लोकतन्त्रमा भोट हाल्न मतदाता स्वतन्त्र हुन्छन्। उनीहरूले आफूले चाहेको पार्टीका उम्मेदवारलाई भोट दिन पाउँछन्। नेपाल लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अँगालेको मुलुक हो। यस हिसाबले मतदाताले रोजेको दलका उम्मेदवारलाई भोट हाल्न पाउनुपर्ने हो। अझ दलका नेता तथा कार्यकर्ताले प्रतिस्पर्धी पार्टीलाई हैसियत देखाइदिन निर्वाचन नै कुर्ने गर्छन्। तर मङ्सिर 4 गतेको निर्वाचनमा धेरै क्षेत्रका नेता तथा कार्यकर्ताले आफ्नै पार्टीको चुनाव चिन्हमा भोट हाल्न पाउने छैनन्। पार्टी नेतृत्वले सत्ता स्वार्थका लागि चुनावी तालमेल गरेकाले सबैजसो प्रमुख दलका नेता तथा कार्यकर्ताले नै पार्टीको चिन्हमा भोट हाल्नबाट वञ्चित हुनुपर्ने स्थिति आएको हो। विचार र सिद्धान्त नमिले पनि नेतृत्वले स्वार्थका लागि तालमेल गर्दा खास गरी सत्तारूढ दलका केही क्षेत्रका कार्यकर्ताले 2070 पछि पार्टीको चिन्हमा मत हाल्न पाएका छैनन्। चितवनको भरतपुरका काङ्ग्रेस कार्यकर्ताले 2070 को निर्वाचनपछि रुख चिन्हमा भोट हाल्न पाएका छैनन्। त्यतिबेला उनीहरूले क्षेत्र नम्बर 4 बाट पार्टी सभापति सुशील कोइरालालाई जिताएका थिए। कोइरालाले जितेको क्षेत्र अहिले 3 नम्बरमा पर्छ। तर त्यो क्षेत्रमा 2074 को निर्वाचनमा काङ्ग्रेसले राप्रपासँग तालमेल गर्यो भने अहिले माओवादी केन्द्रसँग अँगालो मारेको छ। 2074 मा राप्रपाका विक्रम पाण्डेलाई हलो चिन्हमा भोट दिएका काङ्ग्रेस कार्यकर्ताले यसपालि माओवादी केन्द्रका डाक्टर भोजराज अधिकारीलाई हँसिया हतौडामा भोट दिनुपर्ने बाध्यता छ। मतपत्रमा काङ्ग्रेसको चिन्ह नै हुने छैन। विचार र सिद्धान्त नमिले पनि अर्को पार्टीलाई भोट दिनुपर्ने बाध्यता चितवन 3 का काङ्ग्रेस कार्यकर्ताको मात्र होइन, रूपन्देही 2 मा काङ्ग्रेसले जनमुक्ति पार्टीका केशव बहादुर थापालाई भोट हाल्न उर्दी जारी गरेको छ।
कतिपय कुराहरू व्यक्तिगत रूपमा आफूलाई चित्त नबुझ्दै पनि पार्टीको निर्णयलाई मानेर अगाडि बढ्नुपर्ने हुन्छ र सोही अनुसार क्षेत्र नम्बर 2 का सबै नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता समर्थक शुभेच्छुक सबैलाई पार्टीले समर्थन गरेको उम्मेदवारलाई जिताउन लाग्नुपर्छ। प्रतिनिधि सभातर्फ काङ्ग्रेसले यसपालि 165 मध्ये 91 क्षेत्रमा मात्र आफ्ना उम्मेद्वार उठाएको छ। बाँकी 74 क्षेत्रमा उसका नेता तथा कार्यकर्ताले माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको चुनाव चिन्हमा भोट हाल्नुपर्नेछ। ती 74 क्षेत्रको प्रत्यक्षतर्फको मतपत्रमा काङ्ग्रेसको चुनाव चिन्ह नै हुने छैन। पार्टीको चिन्हमा मत हाल्नबाट वञ्चित हुने काङ्ग्रेस कार्यकर्ता मात्र होइनन्, 123 क्षेत्रमा माओवादी कार्यकर्ताले रुख कलम लगायत चिन्हमा भोट हाल्नुपर्ने बाध्यता छ। विचार र कार्यदिशाका दृष्टिले मिलाप हुने ठाउँ नभए पनि काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले 159 क्षेत्र भागबण्डा गरेका छन्। गठबन्धनका शीर्ष नेताले 7 प्रदेशमा भेला राखेर आफूले भनेकै चिन्हमा भोट हाल्न उर्दी नै जारी गरिसकेका छन्। नेतृत्वले आफ्नो सत्ता स्वार्थका लागि पार्टीको नीति पोलेर खाएको छ। विचार र सिद्धान्त नमिलेको गठबन्धन छ यो। सिद्धान्तहीन गठबन्धन भन्छु म यसलाई। अहिले नेपालको राजनीतिमा चुनावमा जनतालाई दसैँको त्यो खसीको मासु, तँलाई एक बिसौली, तँलाई एक धार्नी, तँलाई यो भनेर बाँडे चाहिँ गरेर अमुक पार्टीलाई यो क्षेत्रका जनता, अमुक पार्टीलाई यो क्षेत्रका मतदाता, अमुक पार्टीलाई यो क्षेत्रका मतदाता भनेर जुन शैलीमा बाँड्ने काम गरिएको छ, त्यो बाँड्ने कामले गर्दाखेरि राजनीतिक नेतृत्व आफूलाई विश्वासका साथ उभ्याउन सकिरहेको छैन। सत्तारूढ दलको गठबन्धनबाट डराएर नेकपा एमाले पनि जनता समाजवादी पार्टी र पूर्व पञ्चहरूको दलसँग झण्डै 60 निर्वाचन क्षेत्रमा तालमेलको सहमति गरेको छ। एमालेका नेता तथा कार्यकर्ताले मकवानपुर 1 मा बहुदल आउन नदिन 2062-63 को आन्दोलन दबाउन भूमिका निर्वाह गरेका कमल थापाको पक्षमा मत माग्नु परिरहेको छ। यस्तै झापा 3 का एमाले कार्यकर्ताले 2070 पछिको आम निर्वाचनमा सूर्य चिन्हमा भोट हाल्न पाएका छैनन्। सबै कार्यकर्ताहरू नबोलौँ, राजनैतिक दललाई भोट हाल्न नहिचकिचाउँ भनेर पार्टी अध्यक्ष श्रद्धेय अध्यक्षले हामीलाई एउटा सन्देशमूलक भाषण अहिले भर्खरै पनि दिनुभयो। यसैको आधारमा अब नेकपा एमालेका कार्यकर्ताहरू, नेकपा एमालेका धरोहरहरू यताउता उम्किने अवस्था छैन। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव एमालेमाथि मधेस विरोधी भनेर आलोचना गर्थे। उनको आलोचनाको तारोमा एमाले अध्यक्ष ओली पर्थे, तर उनले तिनै ओलीसँग 52 क्षेत्रमा तालमेलको सहमति गरे। सहमति अनुसार जसपाका नेता तथा कार्यकर्ताले 35 क्षेत्रमा एमालेको सूर्य चिन्हमा भोट हाल्नुपर्नेछ। एमाले अध्यक्ष ओलीले जसपा र राप्रपासँगको तालमेललाई राष्ट्रिय हितको आवश्यकता भनेका छन्। यस क्षेत्र नम्बर 3 मा सङ्घमा राजेन्द्र लिङ्गदेनजीलाई अत्यधिक मतले विजयी बनाउनुहोस् र प्रदेशमा वसन्त बानियाजी र छवि चुडालजीलाई अत्यधिक मतले विजयी बनाउनुहोस्। त्यो देशको हितको निम्ति हुनेछ, देशको रक्षाको निम्ति हुनेछ, देशको विकासको निम्ति हुनेछ। तपाईँले कुनै ठुलो लडाइँ गर्नु पर्दैन। तपाईँको भोट अहिले मैले भनेका ठाउँमा हालिदिए पुग्छ। लडाइँ त्यहीँबाटै जितिन्छ, त्यति हो। कार्यकर्ताले आफ्नो पार्टीको चिन्हमा मत दिन नपाउने खालको गठबन्धन र तालमेललाई भोट नै बेचेको रूपमा अर्थ्याइएको छ। 5 वर्षपछि हुन लागेको निर्वाचनमा कुनै पनि दलमा आबद्ध नरहेका मतदाताले आफूले चाहेको दलका उम्मेद्वारलाई भोट दिन नपाउने अवस्थालाई मतदाताको अधिकार माथिकै प्रहारका रूपमा समेत लिइएको छ। झापाबाट नारायण अर्याल, मकवानपुरबाट देवराज पन्त र दाङबाट रोशनमान श्रेष्ठका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। मतदाताको मताधिकारमा दलहरूले कैची लगाउनुलाई कसरी लिने भनेर ग्यालेक्सी राजनैतिक संवाददाता सिर्जना घिमिरेले राजनीतिशास्त्री कृष्ण खनाललाई सोधेकी छन्। स्वाभाविक होइन, तर जुन परिस्थितिमा गठबन्धन निर्माण भयो र अहिले जसरी चुनाव अगाडि बढिरहेको छ त्यसले हेर्दाखेरि मतदाताको चयन चाहिँ नि निकै साँघुरो भएको हो कि किन भन्दाखेरि गठबन्धन केका लागि, त्यो गठबन्धन केका लागि भन्ने कुरा नै प्रश्न छैन। अब हिजो अहिले जुन सत्ता गठबन्धन छ त्यो एउटा परिस्थितिको उपज थियो, त्यसले आफूलाई रूपान्तरण गर्न सकेन। केवल अब यसैलाई निरन्तरता दिने भन्ने मात्रै सुनिन्छ।
पुग्ने कहाँसम्म हो के हो भन्ने कुरा त्यति स्पष्ट भइरहेको छैन। पार्टीले यो चुनावबाट एउटा मतदाताका रूपमा मैले कुन नीति रोज्ने, मुलुकको आर्थिक निजी सामाजिक कुराहरूमा अथवा हरेक कुरामा, त्यो एउटा हामी पोलिसी चोइस भन्छौँ। चुनाव भनेको एउटा पोलिसी चोइस हो, नीतिको चयन हो, अर्को नेतृत्वको हो। यो दुईटा नै गौण भइरहेछ। हेर्नुहोस्, यता दलहरूको तर्फबाट हेर्दा गठबन्धन स्वाभाविक पहिला पनि हुँदै आएका थिए भनेर भन्दा पनि आम मतदाताको कोणबाट हेर्दाखेरि भने तैँले खानै पर्छ, कङ्ग्रेसका भोटरले माओवादीमा हाल्नुपर्ने, कम्युनिस्टले राजावादीले हाल्नुपर्ने। गठबन्धनको संस्कृति, गठबन्धनको इतिहास पनि बनेको छैन नि। कुनै निर्वाचन क्षेत्रमा घोषित अघोषित रूपमा दलहरूका बिचमा तालमेल हिजो पनि जति पनि थिए, तर घोषित रूपमा गठबन्धन गरेको भनेको योभन्दा अघिल्लो चुनावमा एमाले र माओवादीले हो होइन। त्यसपछि अहिले अब घोषित रूपमा आइरहेको, त्यसले गर्दाखेरि गठबन्धनको यो अभ्यास र अनुभव पनि हामीसँग अत्यन्तै छोटो हो र फेरि पहिलो अभ्यास पहिलो अनुभव नै हाम्रो लागि नमिठो भयो। दुई दल मिलेर एउटै चुनाव चिन्ह लिन पाउने त भनेको छ, तर एउटा पार्टीको अध्यक्ष अर्को पार्टीको जस्तै मैले अलिकति हजुरलाई जोड्न चाहेँ, कमल थापा राप्रपा नेपालका अध्यक्ष, तर उनी एमालेको चुनाव चिन्ह लिएर चुनावमा उभिएका छन्, उनी एमाले सांसद हुँदैछन्। सृजनाजी एउटा कुरा प्रश्न छ कि एउटै चुनाव लिनु भनेको मतलब उहाँको मनोविज्ञानमा म छुट्टै हुँ भन्ने हो, तर राजनीतिक रूपमा एउटै पार्टी हो। कमल थापा एमालेमा प्रवेश गरेर चुनाव लडेको हो। त्यसकारण कमल थापा इनके जितेर आएछन् भने पनि उनी एमालेकै हुन्छन्। निर्वाचन आयोगले उनलाई एमालेको तर्फबाट निर्वाचित सांसद भनेर चिन्दछ, पार्टी अध्यक्ष। त्यसकारण यो बेकार उहाँहरूको हामीले तमासा गरेको अहिले नमिल्ने कुरा त्यो हो। जनतालाई बेकु बनाउने कुरा हो। आफूले जोइन गर्ने एमाले अनि मेरो पार्टी छुट्टै छ, म त्यो पार्टीको अध्यक्ष भनेर यो त बेकारको नाटक हो। हेर्नुहोस्, यही कुरा बाबुराम भट्टराईले लागु हुन्छ। उहाँले जतिसुकै जेसुकै नेपाल समाजवादी पार्टी जेसुकै भने पनि उहाँले पनि विलय गरेकै हो। अब त्यो पार्टीबाट जो जितेर आउँदछ तपाईँको माओवादीकै हुन्छन् उनीहरू। त्यसो भए अन्तिममा यो पटक हामी दलहरूको आदेशमा ताजा जनादेश लिन जनतासम्म पुग्दैछौँ होइन त? यो तपाईँले बहुत यो रमाइलो पनि अलि कठिन पनि हो होइन। प्रश्न रमाइलो हो, उत्तर चाहिँ सजिलो पनि छ कठिन पनि छ। सत्तामा झट्ट हेर्दाखेरि अनुमोदन मात्रै हो यो चुनाव। यसले तात्विक परिवर्तन ल्याउने सम्भावना म देख्दिनँ। किन भन्दाखेरि अनुहार तिनै छन्, मुद्दा भने उनीहरूका विषय त्यही छ। के को लागि चुनाव लडिरहेछन् भन्दाखेरि जसरी हुन्छ आफ्नो सत्तालाई कायम राख्ने अनि अर्कोले त्यसलाई बदल्ने को त भन्नु फेरि त्यो हिजो बदलिएको सत्ता आउने, नयाँ सत्ता आउने होइन कि। जनताका लागि के त? लोकतन्त्रमाथि विश्वास गर्ने नागरिकका रूपमा चुनावको विकल्प छैन मसँग। चुनाव रोकिनु भएन, प्रक्रिया बन्द हुनु भएन। आज छैन त भोलि कुनै दिन गतिलो पात्र आउँछ, परिवर्तन गरिदिन्छ। यही पटक पनि कुनै मलाई लाग्दछ मैले यसपालिको चुनावमा केही नयाँपन को सम्भावना देखिरहेको छु। धेरै ठाउँमा नसोचिएका परिणामहरू आउन सक्दछन्। जस्तै होइन, जस्तै त नभनौँ, यो भविष्यवाणी गर्ने उसमा छैन। जस्तो भनौँ न, मतदाता असन्तुष्ट छन्, नेता इरेसनल हुन्छन् भनेदेखि हामी मतदाता इरेसनल हुन नपाउने, हामी बन्धनमा छौँ र। त्यसकारण मतदाताले पनि यसपालि इरेसनल व्यवहार गर्न सक्दछन्। त्यो इरेसनल व्यवहारको परिणाम चाहिँ कयौँ पार्टी र नेताहरूलाई घातक पनि हुन सक्दछ। यो 165 सिटमा भोलि 12-15 ठाउँमा मात्रै मान्छेले त्यो विवेक प्रयोग गर्दै मतदाताले निर्णायक रूपमा आइदियो भने त परिस्थिति अर्कै हुन सक्दछ। केही चाहिँ पालहरू यसले पार्दिन सक्दछ, जसले गर्दाखेरि पार्टीहरू बाध्य हुन्छन्, काङ्ग्रेस आफ्नो छिद्र टाल्न बाध्य हुन्छ। यो नेतृत्व तिम्रो नेतृत्व भएन भन्न सक्छ, एमालेमा त्यही भन्न सक्छन्, तिम्रो नेतृत्व काम लागेन, धेरै पाल पर्न थाल्यो, अब यो पाल टाल्न सकिएन भन्ने आवाजहरू, आन्तरिक विद्रोहका आवाजहरू पार्टीभित्र पनि उठ्न सक्छन्। नेतृत्वको स्वार्थका कारण दलका कार्यकर्ता सिद्धान्त र विचार बन्धक राख्न बाध्य छन्। उनीहरू केन्द्रबाट जे जस्तो निर्णय हुन्छ चुपचाप आत्मसात गर्न अग्रसर हुने गरेका छन्। तर यसले नेतृत्वको सत्तारोहण सुनिश्चित गर्ने भन्दा बढी केही पनि हुँदैन। अब केही न्युज संक्षेपमा। नो नट एगेन अभियानमा अंकुश लगाउन खोजेको भनी सामाजिक सञ्जालमा विरोध भएपछि निर्वाचन आयोग प्रतिवादमा उत्रिएको छ। आयोगले आज पुनः विज्ञप्ति निकालेर मिथ्या सूचना, उम्मेदवार द्वेषी प्रचार, अभिव्यक्ति स्वतन्त्रता हुनै नसक्ने जिकिर गरेको छ। निर्वाचनको मिति घोषणापछि सामाजिक सञ्जालमा शीर्ष नेतालाई अब नदोहोऱ्याउँ भनेर नो नट एगेन अभियान चलेको थियो।
आयोगले 3 दिनअघि विज्ञप्ति मार्फत उम्मेदवार द्वेषी प्रचार नगर्न सामाजिक सञ्जाल प्रयोगकर्तालाई अपिल गरेको थियो। तर त्यसपछि सामाजिक सञ्जालमा आयोगको नै विरोध भइरहेको छ। नो नट एगेनले झन तीव्रता पाएपछि आयोगले पुनः विज्ञप्ति निकालेर उम्मेदवारबारे मिथ्या सूचना, दुष्प्रचार तथा द्वेषपूर्ण अभिव्यक्ति नदिन भनेको छ। आयोगले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित तुल्याउन नखोजेको, बरु मिथ्या सूचना, दुष्प्रचार तथा द्वेषपूर्ण अभिव्यक्ति र लोकतन्त्र सँगसँगै जान नसक्ने भनी आफ्नो कदमको बचाउ गरेको छ। निर्वाचन आयोगले चुनावी सामग्रीको ढुवानी सुरु गरेको छ। आयोगले मतपेटिका, स्वस्तिक छाप लगायत विभिन्न 57 प्रकारका निर्वाचन सामग्रीको ढुवानी सुरु गरेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आजदेखि सुदूरपश्चिम कर्णाली र प्रदेश 1 का दुर्गम जिल्लामा निर्वाचन सामग्री पठाउन थालिएको जानकारी दिए। आयोगले निर्वाचन सामग्री जिल्ला निर्वाचन कार्यालयमा पठाएको हो। निर्वाचन अधिकृतले मतदान अधिकृतलाई सामग्री उपलब्ध गराउनेछन्। समानुपातिक तर्फका मतपत्र 70 भन्दा बढी जिल्लामा पठाइसकेको आयोगले जनाएको छ। सत्ता गठबन्धनले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि आफ्ना आधिकारिक उम्मेदवारको नाम सार्वजनिक गरेको छ। गठबन्धन दलका शीर्ष नेताले आज आफ्नो हस्ताक्षर सहित आधिकारिक उम्मेदवारको नाम सार्वजनिक गरेका हुन्। गठबन्धनले प्रतिनिधि सभातर्फ 162 क्षेत्रमा साझा उम्मेदवार तय गरेको छ। 3 क्षेत्रमा भने गठबन्धन दल बीच नै प्रतिस्पर्धा हुने भएको छ। धनुषा 2, सर्लाही 2 र काठमाडौँ 10 मा गठबन्धन दलका उम्मेदवार बीच नै प्रतिस्पर्धा हुने भएको हो। रौतहट 2 र रूपन्देही 1 मा गठबन्धनले स्वतन्त्र उम्मेदवारलाई समर्थन गरेका छन्। यस्तै रूपन्देही 2 मा एकीकृत समाजवादीका उम्मेदवारको उम्मेदवारी खारेज भएपछि गठबन्धनले त्यहाँ जनमुक्ति पार्टीका उम्मेदवारलाई सहयोग गर्ने निर्णय गरेको छ। गठबन्धनमा कांग्रेसले 89, माओवादी केन्द्रले 42, एकीकृत समाजवादीले 19, लोकतान्त्रिक समाजवादी पार्टीले 7 र राष्ट्रिय जनमोर्चाले 2 सिट पाएका छन्। काठमाडौँ 10 मा कांग्रेसका राजेन्द्र केसीले, माओवादी केन्द्रकी अञ्जना विसङ्खे, धनुषा 2 मा कांग्रेसका रामकृष्ण यादवले, एकीकृत समाजवादीका रामचन्द्र झा र सर्लाही 2 मा लोकतान्त्रिक समाजवादी पार्टीका राजेन्द्र महतोले माओवादी केन्द्रका महेन्द्र राय यादवसँग मित्रवत प्रतिस्पर्धा गर्ने गठबन्धनका शीर्ष नेताले सार्वजनिक गरेको सूचीमा उल्लेख छ। उनीहरूले केही स्थानमा देखिएको विवाद छिट्टै समाधान गर्ने बताएका छन्। दार्चुला स्थित नेपाल भारत सीमा क्षेत्रमा सडक निर्माणका क्रममा भारततर्फ विस्फोट गर्दा उछिट्टिएर नेपालतर्फ आएको ढुङ्गाले लाग्दा एक बालकको मृत्यु भएको छ। भारतको धारचुला स्थित तवाघाट लिपुलेक सडक खण्डको लखिमपुरको चट्टानी भूभागमा जिलेटिन विस्फोट गराउँदा ढुङ्गाले लागेर पवन मोहराको घटनास्थलमै मृत्यु भएको हो। ब्यास गाउँपालिकाको तम्बाकु नजिकै थी गाउँबाट आमा बुबा र बहिनीसँगै दुम्लिङ आउँदै गरेका मोहरालाई ढुङ्गाले लागेको थियो। उनकी बहिनी ढुङ्गाले लागेर घाइते भएकी छन्। भारतीय पक्षले नेपाली पक्षलाई कुनै सूचना नदिई विस्फोट गराएको जनाइएको छ। उक्त सडक गर्ग एन्ड गर्ग निर्माण कम्पनीले निर्माण गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाबाट प्रहरी निरीक्षक राजेश शाही नेतृत्वको टोली घटनास्थल पुगेको छ। केही साता अघि पनि भारतबाट आएको ढुङ्गा लागेर नेपालतर्फ बाटो मर्मत गरिरहेका केही स्थानीय घाइते भएका थिए। महोत्तरीको भङ्गाहा पर्या टोलमा हिजो भएको घटनाको छानबिन गर्न सरकारले समिति गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव शिवराम पोखरेलको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक उमेश राज जोशी, सशस्त्र प्रहरी बलका नायब महानिरीक्षक किशोर प्रधान, राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशक विष्णुमणि आचार्य र गृह मन्त्रालयका उपसचिव विश्वराज पुडासैनी सदस्य रहेका छन्। समितिलाई घटनाबारे सत्य तथ्य बुझी प्रतिवेदन बुझाउन 1 साताको समय दिएको छ। हिजो छठ पर्वको अवसरमा निकालेको र्यालीमा अर्को समूहले ढुङ्गा मुडा गर्दा झडप भएको थियो। आज बिहान प्रशासन र स्थानीय बीच घटनाबारे छानबिन र दोषीलाई कारबाही गर्ने लगायतका 8 बुँदे सहमति भएको थियो। अर्काका नाममा दर्ज भएको थेसिस खरिद गरी आफ्नो नाममा गराउने प्रवृत्तिले देशकै जेठो त्रिभुवन विश्वविद्यालय बदनाम छ। त्यसलाई निरुत्साहित गर्न त्रिवीले गरेको पहल सम्बन्धी प्रसङ्ग क्रान्ति शिखाबाट। नेपालमा थेसिस अर्थात् शोधपत्रको खुलमखुला व्यापार भइरहेको तथ्य बेलाबखत सार्वजनिक भइरहेकै हो। विशेष गरी स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीले थेसिस खरिद गरी बुझाउने प्रवृत्ति थियो।
अर्काको नाममा दर्ज भएको थेसिस खरिद गरी आफ्नो नाममा दर्ज गराउने प्रवृत्तिले देशकै जेठो विश्वविद्यालयको बदनामी समेत भएको छ। विद्यार्थी र कतिपय शोध निर्देशकको यही बदमासी रोक्न, बौद्धिक चोरी नियन्त्रण गर्न विश्वविद्यालयले सफ्टवेयरको प्रयोग गर्न थालेको छ। गहन अनुसन्धान, विषयको गहिराईमा पुगेर तथ्यको जोड र नवीन निष्कर्ष निकाल्ने अनुसन्धानात्मक लेखन थेसिसलाई ज्ञानको स्रोत मानिन्छ। तर केही वर्ष अघि केही हजारमै थेसिस खरिद बिक्री भइरहेको विज्ञापन सहरका पोल पोलमा टाँसिएका देखिन्थे। विद्यार्थीले थेसिस किन्ने र शोध निर्देशकले स्वीकृत गरिदिने अनि विश्वविद्यालयले उपाधि समेत दिने विकृति मौलाएको थियो। अहिले भने विश्वविद्यालयले बौद्धिक चोरी रोक्न प्लेजरिजम डिटेक्सन सफ्टवेयर प्रयोगमा ल्याएको छ। यो यस्तो सफ्टवेयर हो जसले कुन विषय कहाँबाट चोरिएको हो भनेर ठ्याक्कै पत्ता लगाउँछ। यसको प्रयोगले भने बौद्धिक चोरी निरुत्साहित बन्दै गएको छ। शोधकर्ताले विश्वविद्यालयलाई उपलब्ध गराएको थेसिस कम्प्युटरकृत भएपछि सफ्टवेयरले कुन थेसिसबाट कति प्रतिशत चोरी र कपी गरिएको हो भन्ने पत्ता लगाइदिन्छ। यो चारवटा सोर्सबाट कपी भएको छ। यो सोर्सबाट 2%, यसबाट 2%, 1% भएको छ। यसको कहाँ कपी भएको छ भन्दा यहाँ गएर यसरी कपी भयो। यो सेन्टेन्समा चाहिँ एउटा सेन्टेन्समा 10 वर्ड्स भन्दा बढी कपी भयो भने त्यसलाई डिटेक्ट गर्छ सिस्टमले चाहिँ। 10 वर्ड्स भन्दा कम चाहिँ भयो भने गर्दैन, 10 वर्ड्स भन्दा बढी भयो भने त्यसलाई डिटेक्ट गर्छ। केही वर्ष अघि त्रिवी कार्यकारी परिषदको थेसिस खरिद बिक्रीको अनुसन्धान गर्न गठित छानबिन समितिले बौद्धिक चोरी गर्ने विद्यार्थी र तिनका शोध निर्देशकलाई कारबाही गर्न सुझाव दिएको थियो। तर कारबाही नगरेको विश्वविद्यालय प्रशासनले समितिकै सुझाव अनुसार थेसिसलाई कम्प्युटरकृत गर्न भने थालेको हो। विद्यार्थीले बुझाएको थेसिस कम्प्युटरमा भएकोसँग मिलेको खण्डमा रद्द गरिनेछ। थेसिसको परिचय र अनुसन्धान पद्धतिमा भने 25% भन्दा बढी खोज, निष्कर्ष र सिफारिसको भागमा 10% भन्दा बढी चोरी गरेको पाइएमा थेसिस रद्द हुने विश्वविद्यालय प्रशासनले जनाएको छ। पछिल्लो समय त्रिभुवन विश्वविद्यालयले एन्टी प्लेगरिजम सफ्टवेयर युजमा ल्याएको छ। साहित्यिक चोरी बढ्दै गएको क्रममा यसलाई कन्ट्रोल गर्नुपर्छ। अब एकाडेमिक क्षेत्रमा साहित्यिक चोरीहरू बढ्यो। त्रिभुवन विश्वविद्यालयमा विशेष गरी थेसिसहरू चाहिँ धेरै कपी पेस्ट भयो भन्ने गुनासोहरू आए र त्यसलाई कन्ट्रोल गर्नको लागि एन्टी प्लेगरिजम सफ्टवेयर हामीले सब्सक्राइब गऱ्यौँ र त्यसमा टर्निटिन कम्पनीको आइथेन्टिकेट भन्ने सिस्टम चाहिँ विश्वविद्यालयले सब्सक्राइब गर्यो र त्यसमा अहिले विश्वविद्यालय एउटा एन्टी प्लेगरिजम सफ्टवेयर सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2078 भनेर प्रकाशन गरेको छ या एप्रुभ गरेको छ। हाल त्रिवी पुस्तकालयमा 35,000 भन्दा बढी थेसिस छन्, जसमध्ये 12,000 जति थेसिस कम्प्युटरकृत भइसकेका छन्। बाँकी थेसिस हुने क्रममा छन्। थेसिस खरिद बिक्रीमा विश्वविद्यालयका नाम चलेकै प्राध्यापक, कर्मचारी, शिक्षक र विद्यार्थीदेखि फोटोकपी पसलेसम्मको मिलेमतो थियो। विश्वविद्यालयको यस्तो लापरवाही र हेलचेक्र्याइँले विद्यार्थीमा हुर्किएको बौद्धिक चोरीले विश्वविद्यालयले जनशक्ति माग गर्दा योग्य जनशक्ति पाउन सकेन। लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्स पढेको 18 जना स्टाफ थियौँ हामी। अधिकृत थियौँ, अरू तलको त छुट्टै पाटो छ। 18 जना अधिकृतमा हामी 2 जना छौँ। 24 जनामा 3 जना छौँ। 3 जनामा एउटा त म गन्दिनँ भने, किनभने त्यो ठोको निधाएर बसेर काम भएन नि। कम त केही न केही काम त गर्नु पऱ्यो नि त। कामै नगरेपछि हाजी गर्ने खाने भए त त्यो जमाना अहिले छैन। अब त्यो गर्नु हुँदैन। त्यस्तो मान्छे आवश्यक पनि छैन भन्छु होइन। अनि त्यो हिसाबले प्रोफेसनलमा 18 मा हामी 2 जना हुने, 24 जनामा पनि 2 जना हुने, अनि 90 जना स्टाफमा 25 जना हुने भने त काम कसरी गर्न सकेला। प्राध्यापकको अनैतिक तथा अविवेकीले गर्दा यो प्रवृत्ति बढेको हो। विश्वका कैयौं विश्वविद्यालय तथा क्याम्पसले वर्षौं पहिले प्लेजरिजम डिटेक्सन सफ्टवेयर प्रयोगमा ल्याएको भए पनि त्रिभुवन विश्वविद्यालयले ढिलै भए पनि प्रयोगमा ल्याएको छ। यो विधिले बौद्धिक चोरी रोकेर नेपालको बौद्धिक गुणस्तर सुधार हुने अपेक्षा गरिएको छ। क्यामेरामा साधुराम लामिछानेका साथ गोविन्द कुवरको रिपोर्ट। नेपालमा बौद्धिक चोरी हुनुको मुख्य कारक
अङ्ग्रेजी पढाइमा गुणस्तर नहुनु हो। विद्यार्थीले प्राथमिक तहदेखि स्नातकोत्तरसम्म नेपाली माध्यममा पढ्ने तर थेसिस अङ्ग्रेजी भाषामा लेख्नुपर्ने भएकाले बौद्धिक चोरी बढ्दै गएको छ। बौद्धिक चोरी बढ्दै गएपछि त्रिभुवन विश्वविद्यालयले यसलाई रोक्न प्लेजरिजम डिटेक्सन सफ्टवेयर प्रयोगमा ल्याएको छ। बौद्धिक चोरीले नेपाली वा बौद्धिक क्षेत्रमा पारेको प्रभाव र सफ्टवेयरको प्रयोगले के फाइदा हुन सक्छ भनेर हामीले शिक्षाविद हेमराज पन्तलाई सोधेका छौँ। वर्षमा थेसिस विद्यार्थीहरू चाहिँ आफ्नै मेहनतले लेख्थे, टिचरले प्रोफेसरले पनि मेहनत गर्थ्यो, त्यो हुन्थ्यो। तर पछि बिस्तारै के भयो भन्दाखेरि त्यो अधिकांश थेसिसहरू चाहिँ अब हामीले आफ्नो अनुभवबाट के देख्यौँ भन्दा अधिकांश थेसिसहरू चाहिँ कपी गरेर ल्याउँछन् विद्यार्थीहरूले। काठमाडौँमा त त्यस्ता चाहिँ पसलहरू नै खुल्या छ, अरू ठाउँमा पनि यो कम्प्युटर सेन्टरहरूमा त्यो गर्छ। त त्यसको कारण के हो त भन्दाखेरि एउटा यो कम्पलसरी भयो, यो थेसिस चाहिँ सबै विद्यालय कम्पलसरी भयो। अब अरू संसारका धेरै विश्वविद्यालयमा इन्डियामा पनि चाहिँ यो थेसिस चाहिँ अप्सनल हुन्छ। त्यसबाट क्रेडिट आवर पढ्न पनि सकिन्छ या चाहिँ थेसिस लिन सकिन्छ। त्यो भइदिए धेरै जसको त्यसमा रुचि छैन उसले थेसिस पढ्दैन थियो। त्यसले मास्टर्स लेभलमा गएपछि रिसर्च मेथोडोलोजी एउटा पढ्ने तर थेसिस चाहिँ अनिवार्य नगर्ने, त्यो एउटा हो। अर्को कारण के हो भन्दाखेरि नेपालमा यो यतापट्टि धेरै कम मान्छेको ध्यान गएको छ, यो थेसिस मात्र अङ्ग्रेजीमा लेख्नुपर्छ। अब धेरैजसो विद्यार्थीहरू अङ्ग्रेजी जान्दैनन्, उनी 1 क्लासदेखि मास्टर्स लेभलसम्म नेपालीमा पढाइ आउँछन्, थेसिस चाहिँ अङ्ग्रेजीमा हुन्छ। त्यसले गर्दाखेरि पनि त्यो चाहिँ कपी गर्नुपर्ने आउँछ। र अर्को कुरो हाम्रो चाहिँ शिक्षकहरूले धेरै विद्यार्थी हेर्नुपर्ने हुन्छ, उनीहरूले त्यसलाई त्यति गुणस्तर त्यति मेन्टेन हुन सक्दैन। र विश्वविद्यालयमा जहाँ यो थेसिस सब्मिट हुन्छ त्यहाँ पनि करिब सबै थेसिसहरू चाहिँ एक्सेप्ट हुन्छन्, त्यहाँ पनि टिचरहरूले पनि त्यसमा त्यति गम्भीरतापूर्वक हेर्दैनन्। र यसले गर्दाखेरि यो थेसिस भनेको मलाई लाग्छ यो कालिका रिचुअल कर्मकाण्ड जस्तो भयो। अधिकांश थेसिसहरू अब 100% म भन्दैन, तर धेरैजसो थेसिसहरू के हुन्छ नि कपी गरेका कसैको कस्ता पनि आएका छन् भने बाहिर चाहिँ हेडिङ एउटा छ, भित्रपट्टिको कन्टेन्ट चाहिँ अर्को लेखा हुन्छ। त्यसमा हामीले यो एउटा ठुलो समस्या भयो। अब यसको उपायको रूपमा अब यो सफ्टवेयर भन्ने भयो। सफ्टवेयरमा पनि तपाईँ कस्तो भन्दाखेरि अब कति पर्सेन्टेज जसको थेसिसको विभिन्न पार्ट हुन्छ, इन्ट्रोडक्सन, त्यसको रिभ्यू अफ लिटरेचर या यसको एनालाइसिस या डिस्कसन भन्ने पार्टहरू हुन्छ। त्यसमा चाहिँ अब कुन पार्टमा चाहिँ कति पर्सेन्टसम्म कपी भएको भने त्यसले खालि शब्दहरू मिलाउने भयो हुनाले त्यसले के मात्रामा त कन्ट्रोल गर्छ। तर मुख्य कुरो के हो त भन्दाखेरि शिक्षकहरूको लेभलबाट नै अब पहिलो कुरो त हाम्रो पठन पाठन नै रिसर्च बेस्ड भएन कि एकैचोटि एमएमा गएर थेसिस लेख्नु पऱ्यो, तल त्यस्तो कुनै रिसर्च बेस्ड छैन। र विद्यार्थीले फेरि अर्को कुरो के भने यहाँ क्लासमा विद्यार्थी कहिले हाजिर नहुने पनि छन्, भर्ना भयो अनि एकैचोटि जाँच्दैन आउँछन्। तिनीहरूले त्यो न रिसर्च मेथोडोलोजीको क्लास पढाए हुन्छन् न के हुन्छ, एकैचोटि थेसिस अनि बजारमा गएर कपी गरेर ल्याउँछन्। त्यसले यो होल सिस्टममा नै मलाई लाग्छ रिभ्यू गर्नुपर्छ। र मेरो सुझाव त के भन्दाखेरि रिसर्च यो थेसिसलाई कम्पलसरी गरिदिनु हुँदैन, बेसिक बरु थोरै नम्बरको एउटा रिपोर्ट कुनै राइटिङ चाहिँ कम्पलसरी गर्ने, थेसिस चाहिँ अप्सनल गर्ने। यो अरू धेरै विश्वविद्यालयमा यो छ। र अर्को कुरो चाहिँ यसको चाहिँ अब शिक्षकहरूलाई पनि यसको एउटा शिक्षकलाई थोरै मात्र थेसिसहरू हेर्न लाउने, थोरै मात्र थेसिसको सुपरभिजन गर्छ र त्यसपछि अलिक गुणस्तर बढ्छ। बौद्धिक चोरी हुनु चिन्ताको विषय हो। भाषागत समस्या देखाएर होस् या अन्य कारण कुनै पनि बहानामा थेसिस चोरी हुनु गलत छ। यस्तो प्रवृत्ति निरुत्साहित गर्न त्रिवीले डिटेक्सन सफ्टवेयरको प्रयोगमा कडाई गर्नु जरुरी छ। अब केही न्युज संक्षेपमा। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पीटीआई चुनावको माग गर्दै प्रदर्शनमा उत्रिएको छ। पीटीआईले आज हकी आजादी नाममा 400 किलोमिटर लामो विरोध र्याली सुरु गरेको छ। लाहोरबाट सुरु भएको र्याली इस्लामाबाद पुगेपछि सकिने पीटीआईले जनाएको छ। र्यालीमा पूर्व प्रधानमन्त्री खानका समर्थक सहभागी छन्। इस्लामाबादसम्म पुग्दा सहभागीको संख्या 1 लाख नाग्ने खानको दावी छ। पीटीआईले सार्वजनिक गरेको भिडियोमा इमरानले आफू जिहादमा निस्किरहेको बताएका छन्। पीटीआईले र्यालीका सहभागीलाई आफ्ना लागि मास्क, कम्बल, पाल र कपडाको व्यवस्था गर्न भनेको छ। सरकारले र्यालीलाई अराजक हुन नदिन 13,000 सुरक्षाकर्मी परिचालन गरेको छ। पूर्व प्रधानमन्त्री खानले देशमा स्वतन्त्रताका लागि र्याली निकालेको बताएका छन्। चुनावको मिति तत्काल घोषणा गरे सरकारसँग वार्ताका लागि आफू तयार रहेको पीटीआईले जनाएको छ। रुसले युक्रेनको आक्रमणमा आफ्ना 23 सैनिकको मृत्यु भएको बताएको छ। राष्ट्रपति व्लादिमिर पुटिनका सहयोगी रमजान कादिरोभले यो साता युक्रेनी आक्रमणमा 23 जना रुसी सैनिकको मृत्यु भएको बताएका हुन्। आक्रमणमा 58 जना रुसी सैनिक घाइते भएका छन्। युक्रेनको दक्षिणी खेर्सन क्षेत्रमा भएको घटनामा घाइते मध्ये 4 जनाको अवस्था गम्भीर छ। यसैबीच युक्रेनले रुसले अहिलेसम्म प्रहार गरेको 300 भन्दा बढी इरानी कामिकाजे ड्रोन नष्ट गरेको बताएको छ। कामिकाजे ड्रोनलाई रुसले आफूमाथि प्रहार गर्ने प्रमुख हतियार बनाएको दावी युक्रेनले गरे पनि इरानले भने रुसलाई ड्रोन उपलब्ध नै नगराएको बताउँदै आएको छ। युरोपेली संघले सन् 2035 देखि डिजेल र पेट्रोलबाट चल्ने कारमा प्रतिबन्ध लगाउने भएको छ।
युरोपेली संसदले जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नका लागि पेट्रोल र डिजलबाट चल्ने कार र भ्यानमा प्रतिबन्ध लगाउने प्रस्ताव पारित गरेको हो। यस सम्बन्धी नयाँ कानुनको मस्यौदा तयार गर्ने युरोपेली आयोग, कानुन पारित गर्ने युरोपेली संसद र कार निर्माता कम्पनी पनि 2035 देखि डिजेल र पेट्रोलबाट चल्ने कार र भ्यानमा प्रतिबन्ध लगाउन सहमत भएका छन्। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नका लागि युरोपेली संसदले पेट्रोल र डिजलबाट चल्ने सवारी साधनमा प्रतिबन्ध लगाउने प्रस्ताव पारित गरेको हो। सन् 2021 को तुलनामा 2030 सम्म कार्बन डाइअक्साइडको मात्रा 55% कटौती गर्नुपर्ने प्रस्ताव पनि पारित भएको छ। सामाजिक सञ्जाल ट्विटरका मालिक एलन मस्कले ट्विटरका प्रमुख कार्यकारी अधिकृत सहित उच्च कर्मचारी बर्खास्त गरेका छन्। ट्विटर खरिदका लागि अदालतले दिएको समय सीमा सकिनु अघि नै आवश्यक सम्पूर्ण प्रक्रिया पूरा गरेका मस्कले प्रमुख कार्यकारी अधिकृत पराग अग्रवाल सहितका उच्च तहका कर्मचारी हटाएका हुन्। ट्विटर खरिदको चर्चा सुरु भए लगत्तै मस्क र अग्रवालले सार्वजनिक रूपमै एकअर्काको आलोचना गरेका थिए। अग्रवाल गत वर्ष मात्रै ट्विटरको प्रमुख कार्यकारी अधिकृत नियुक्त भएका थिए। ट्विटरका करिब 7,500 कर्मचारी मध्ये 75% कर्मचारी कटौती गर्ने मस्कको तयारी छ। मस्कले ट्विटर 44 अर्ब अमेरिकी डलरमा किनेका हुन्। यसैबीच युरोपेली संघले ट्विटरलाई नियममा बस्न भनेको छ। ट्विटरले संघका 27 सदस्यीय राष्ट्रको कानुन पालना गर्नुपर्ने युरोपेली आयोगका आयुक्त थियरी ब्रेटनले बताएका छन्। नेपाल नम्बर 1 गल्फर सुभाष तामाङ एसिया पेसिफिक एमेच्योर च्याम्पियनसिपमा दोस्रो चरणमा प्रवेश गरेका छन्। सुभाष च्याम्पियनसिपमा कट बनाएर दोस्रो चरणमा प्रवेश गरेका हुन्। बैंकक स्थित अमाटा स्प्रिङ कन्ट्री क्लबमा उनले दोस्रो दिन आज 2 अन्डर 70 को कार्डसहित 36 होलको समाप्तिमा इभन पार 144 स्कोर बनाए। 10औं होलबाट खेल सुरु गरेका उनले पहिलो 2 होलमा बढी प्रहार गर्दै उत्कृष्ट सुरुवात गरे। नेपालले सन् 2009 देखि एसिया पेसिफिक एमेच्योर च्याम्पियनसिपमा सहभागिता जनाउन थालेकामा सुभाष कट बनाउने पहिलो नेपाली खेलाडी हुन्। 4 दिने प्रतियोगितामा अब उनले थप 2 दिन खेल्न पाउनेछन्। उनी 13औं दक्षिण एसियाली खेलकुदमा दोहोरो स्वर्ण विजेता खेलाडी हुन्। अर्का नेपाली गल्फर सद्भाव आचार्यले भने दोस्रो दिनको तुलनामा राम्रो खेल खेले पनि कट बनाउन सकेनन्। प्रतियोगितामा 34 देशका 120 खेलाडी सहभागी छन्। कार्तिक 15 देखि बङ्गलादेशमा हुने साफ अन्डर 15 महिला च्याम्पियनसिपमा भाग लिन जाने नेपाली टोलीलाई बिदाई गरिएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले टोलीका सदस्यलाई आज बिदाई गरेका हुन्। दिपा रोकाएको कप्तानीमा रहेको टोली भोलि बङ्गलादेश जानेछ। प्रतियोगितामा नेपालले बङ्गलादेश र भुटानसँग प्रतिस्पर्धा गर्नेछ। डबल राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा शीर्ष स्थानमा रहने टिमले उपाधि जित्नेछ। T20 विश्वकप क्रिकेट अन्तर्गत आजका लागि तय दुवै खेल वर्षाका कारण रद्द भएका छन्। अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको खेल एक बल पनि नखेली रद्द भयो। वर्षाले खेल हुन नसकेपछि दुवै देश शीर्ष स्थानमा उक्लिने अवसरबाट वञ्चित भए। 3 खेल सकिँदा अस्ट्रेलिया र इङ्ल्यान्डको 3-3 अङ्क छ। त्यस्तै आयरल्यान्ड र अफगानिस्तान बीचको खेल पनि वर्षाका कारण रद्द भएको छ। खेल रद्द भएपछि अफगानिस्तान थप दबावमा परेको छ। 3 खेलपछि उसको 2 अङ्क छ। उसले यसअघि पनि 1 खेल वर्षाका कारण खेल्न पाएको थिएन। तालिकामा आयरल्यान्डको भने 3 अङ्क छ। अब सूर्यको उपासना गरी मनाइने छठ पर्व सुरु भएको सम्बन्धी प्रसङ्ग स्मृति मल्लबाट। सूर्यको पूजा आराधना गरेर मनाइने मिथिलाको लोकपर्व छठ आज सुरु भएको छ। काठमाडौँ उपत्यका मिथिला क्षेत्र सहितका ठाउँमा छठ पर्व सुरु भएको हो। सूर्य उपासनाको महापर्व छठको पहिलो दिन आज व्रतालुले नहाए खाए विधि गरेका छन्। यो विधि कार्तिक शुक्ल चौथी तिथिमा गरिन्छ। कार्तिक शुक्ल तृतीयाकै दिन व्रतालुले तामसी र राजसी भोजन परित्याग गरी अरबा अरबाइन भनिने विधिबाट पर्व सुरु गर्ने चलन छ। यसपालि तिथिको घटबडले तृतीया र चौथी तिथि दुवैको भोग परेकाले छठ आजै सुरु भएको हो। पर्व सुरु भएको मानिने आज कार्तिक शुक्ल चौथीका दिन व्रतालुले स्नान गरी व्रत संकल्प गरेर चोखो नितो खानेछन्। यो विधिलाई मिथिलामा नहाए खाए भन्ने गरिएको हो। सात्विक भोजन सुरु गरेर व्रत विधि सुरु गर्ने परम्परा छ। छठले गर्दा मिथिलामा अहिले जताततै सूर्यदेव र षष्ठी छठी देवीको महिमा गाइएका गीत सुनिन थालेका छन्।
सामाजिक सद्भाव, समानता एवं एकताको पर्व छठ पूजाको तयारीले तीव्रता पाएको छ। पर्साको वीरगञ्ज, धनुषाको जनकपुर र विराटनगरका साथै काठमाडौँका पोखरी र नदी किनार सजावट गर्न थालिएको हो। मधेसी समुदायका मानिसको बसोबास बाक्लिएपछि र पहाडी समुदायका मानिससँग सांस्कृतिक अन्तर्घुलन बढ्दै गएपछि केही वर्ष यता काठमाडौँका नदी र पोखरी पनि छठमा झकिझकाउ हुन थालेका छन्। तराईकै सबैभन्दा बढी दर्शनार्थी आउने वीरगञ्जको घडिअरुवा पोखरीमा धुमधामका साथ सजावट भइरहेको छ। घडिअरुवा पोखरी सजावटका लागि मात्रै 15 लाख रुपैयाँको लागतमा पण्डाल र झिलिमिली बत्ती जडान भइरहेको छ। गत वर्ष 14,36,000 खर्च भएको घडिअरुवा पोखरीमा यो वर्ष ड्रोनबाट सुरक्षा निगरानी बढाउन लागि छ। लागिरहेछ र यसमा अन्दाजी खर्च लगभग 14 लाख रुपियाँ लागिरहेछ। र यो जम्मै सहभागिता वीरगञ्जवासीको सहयोगले भइरहेछ र यसमा हाम्रो उद्देश्य के छ भने सबैजना एक नास बसौँ, कोही थाहा नलागोस् कुन कति मान्छे कति गतिलो छ, कति गतिलो छ, गरिब छ, धनी छ, सबै एक बराबर सामान्य रूपमा देखाउनेका लागि हामीले यो प्रयास 18 वर्षदेखि गर्दै आएको। घडिअरुवा पोखरी सजावटका लागि बङ्गाल, कोलकाता, मोतिहारी, बेतिया लगायतका ठाउँबाट कालीगढ झिकाइएको छ। घडिअरुवाका साथै मुरली, रानीघाट, स्विमिङ पुल, छपकैया, नगवा आदि पोखरी तथा घाटहरू पनि सजाइएको छ। घडिअरुवा परिसरमा छठ पूजाका लागि 2 लाख भन्दा बढी श्रद्धालु भक्तजन आउने अनुमान गरिएको छ। यहाँ भारतका मोतियारी, बेतिया, दरभङ्गा लगायतका साथै चितवन, मकवानपुर, धनुषा, रौतहट र बाराबाट पनि ठूलो संख्यामा दर्शनार्थी पुग्छन्। त्यस्तै जनकपुर धामको गङ्गासागर, धनुषसागर, अङ्गराज सागर, दशरथ तलाउ, भुतही पोखरी, रामसागर, रत्नसागर, बिहारकुण्ड, अग्निकुण्ड लगायतका कुण्ड, पोखरी र तलाउ दुलैझै सिगारिँदैछ। यो पोखरीमा लगभग 40-45 वर्षदेखि छठ निरन्तर भइरहेछ र विभिन्न पहिलाको समयमा सङ्गठन नहुँदाखेरि, संस्थाहरू नहुँदाखेरि व्यक्ति विशेषले सबै समाजले एकीकृत भएर छठ पर्वको सरसजावट गरिराखेका थिए र अहिले आएर मित्र समाजसेवा समिति हाम्रो संस्था छ र त्यही संस्था अन्तर्गत यहाँ स्थानीय चौकका, जानकी चौकका सबै युवा र व्यापारीहरू सम्मिलित भएर यसलाई सरसजावट र सौन्दर्यकरण सहित व्यवस्थापन मिलाइराखेका छन् अहिलेसम्म। छठ पूजाकै लागि बाराको कलैया स्थित रामजानकी मन्दिर, सिद्धेश्वर पोखरी, गढीमाई पोखरी, गञ्ज भवानीपुरको रामजानकी पोखरी, बारागढी गाउँपालिकाको पिप्रा लगायत ठाउँका पोखरी सजावट पनि तीव्र रूपले भइरहेको छ। त्यस्तै काठमाडौँका गुहेश्वरी, कमल पोखरी लगायतका ठाउँलाई पनि धुमधामका साथ सजाइएको छ। गाउँघर र सहर बजारमा गुन्जिरहेका छठ पर्व सम्बन्धी गीतले मिथिलाञ्चल सहित मध्य प्रदेश छठमय बनेको छ। सन्तान प्राप्ति, निरोगिता, सुख, समृद्धि, सत्य र अहिंसाका लागि परस्पर आत्मीयता र सद्भावको प्रतीकका रूपमा छठ पर्व मनाउने गरिन्छ। छठ पर्व तराईको कृषि संस्कृतिमा आधारित छ। आइतबार अस्ताउँदो सूर्य र सोमबार उदाउँदो सूर्यलाई अर्घ्य दिँदै छठ समापन हुन्छ। जनकपुरबाट किरण कर्ण र वीरगञ्जबाट जियालाल शाहको रिपोर्ट। छठ पूजाका लागि नदी, पोखरी र घाट सजावटले तीव्रता पाइरहँदा छठका बेला आवश्यक बाँसका सामग्री बनाउन डुम समुदायलाई भ्याइ नभ्याइ छ। छुवाछुतको समस्या भोगिरहेको डुम समुदायले बुनेका नाङ्लो, डाला, पनपथिया, चङ्गेरा लगायतका सामग्री छठ पूजामा प्रयोग गरिन्छन्। छठ लगायतका विभिन्न पर्वमा बनाइएका प्रसाद राख्न डुम समुदायले बुनेका सामग्री प्रयोग हुन्छन्। डुम समुदायले बुनेका बाँसका सामग्री पूजापाठका लागि शुद्ध मानिन्छन्। तर डुम समुदाय आफै भने छुवाछुतको समस्या भोगिरहेको छ। आफूले बनाएका सामान चले पनि आफूहरूलाई अछुतो व्यवहार गरिँदा डुम समुदायका मानिस भने दिक्क मान्छन्। डुम समुदाय छुवाछुतबाट मात्र होइन, गरिबी, पछौटेपन, अव्यवस्थित रहन सहन र अशिक्षाको चपेटाबाट पनि गुज्रिनु परिरहेको छ। यो समुदायका मानिस बाँसका सामग्री बुनेर बेच्ने पुर्खौली पेसाबाट माथि उठ्न सकेका छैनन्। पर्वका समयमा बाँसका सामान बेचेर वर्षभर खर्च जोहो गर्नुपर्ने बाध्यतामा उनीहरू छन्। एक दिन में कति बिका जाए? कहियो भेल से 1,000 के, कहियो 1200 के, कहियो 500 के, कहियो नहीं भेल। 4 गो मिलने तो 2 गो बिकाल, 2 गो छिते रहे, फिर तो चला। मधेसी समुदायले विशेष रूपमा मनाउने पर्वका लागि सदियौंदेखि डुम समुदायले नै बाँसका सामग्री बनाउँदै आएका छन्। उनीहरूले बनाउने सामान पवित्र मानिन्छ, तर उनीहरूमाथिको व्यवहार भने अहिलेसम्म पनि पवित्र हुन सकेको छैन।
जनकपुरबाट किरण कर्ण र महोत्तरीबाट विष्णु गुप्ताको रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि मध्य प्रदेशको धनुषामा उम्मेद्वारहरू प्रचार प्रसार तथा घर दैलो अभियानमा व्यस्त छन्। चाडपर्वका बीच उम्मेद्वारहरू जनताका घरमा पुगेर आशीर्वाद थाप्नेदेखि समस्या समाधान गर्ने आश्वासन दिँदै भोटका लागि अपिल गरिरहेका छन्। निर्वाचन आउन 3 साता मात्रै बाँकी रहँदा उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा सक्रिय देखिएका छन्। मधेसमा मुख्य रूपमा नागरिकता विधेयक, स्वास्थ्य, शिक्षा, रोजगार, विकास निर्माण लगायत स्थानीय मुद्दा नै उम्मेद्वारको प्राथमिकतामा परेको छ। उम्मेद्वारहरू मधेसका एजेन्डा पूरा नहुनुमा विपक्षी दलका उम्मेद्वारलाई दोष दिइरहेका छन्। ऊ जित्यो भने यहाँका नागरिकहरूले नागरिकता पाउँदैन, त्यो नागरिकता विरोधी पार्टीबाट उम्मेदवार भएको छ, नागरिकता विरोधी मान्छे छ, त्यसैले यहाँका जनताहरूले मन बनाइसकेको छ त्यो नागरिकता विरोधी उम्मेदवारलाई यसपालि परास्त गर्ने, हराउने र नेपाली कांग्रेसका उम्मेदवारलाई जिताउने भनेर जनताले मन बनाइसकेको छ। मधेसमा सबै दलका उम्मेद्वारले चुनाव जित्ने हतियारका रूपमा नागरिकतालाई अघि सारेका छन्। त्यसैले नागरिकताकै विषयमा उम्मेद्वार बीच आरोप प्रत्यारोप चलिरहेको छ। धनुषा 3बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार नेकपा एमालेकी जुली कुमारी महतोले विपक्षीहरूले नागरिकताको मुद्दामा जनतामा भ्रम फैलाएको दावी गर्छिन्। राजनीति गर्नेहरूले यो भ्रम फैलाउने काम गरेको छ। जनताले बुझेको छ कि यो नागरिकता विषय ल्याएर चुनावको समयमा भ्रम छर्ने काम गरेको छ भनेर जनताले जवाब दिइसकेको छ। धनुषा 3का लोसपा उम्मेद्वार अनिल कुमार झाले भने टुरिस्ट उम्मेद्वारको आरोप खेप्नु परेको छ। रौतहटबाट धनुषा पुगेका उनी विरुद्ध अन्य दलका उम्मेद्वारहरू बाहिरिया उम्मेद्वारले केही गर्न नसक्ने प्रचार गर्दैछन्। जब व्यक्तिसँग अरू कुनै एजेन्डा हुँदैन, पार्टीसँग कुनै एजेन्डा हुँदैन, राजनीतिक एजेन्डा, मेरो विरुद्धका कुनै मेरो चरित्र सम्बन्धी कुरा, मेरो पार्टीको कुनै के भन्छ नीति सम्बन्धी कुरा भनेपछि मान्छेले यस्तो कुराहरू राख्छ। मधेसमा अन्य दलको प्रवेशलाई खासै नरुचाउने मधेस केन्द्रित दलहरू कांग्रेस, एमाले र माओवादी केन्द्रका उम्मेद्वार विरुद्ध आलोचनात्मक टिप्पणीमा खुलेरै लागेको पाइन्छ। तर मधेसमा एक्ला दलको दावी गर्ने जसपा एमालेको र लोसपा सत्ता गठबन्धनको भर्याङ टेकेर चुनावी मैदानमा उत्रिएको यथार्थ पनि कायम छ। ग्यालेक्सी फोकेका लागि धनुषाबाट किरण कुमार कर्णको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। निर्वाचन आयोगले थाल्यो चुनावी सामग्री ढुवानी, नो नट अगेन अभियान रोक्ने प्रयासको चौतर्फी विरोधपछि प्रतिवाद, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न नखोजेको प्रष्टीकरण। नेतृत्वको स्वार्थका कारण सिद्धान्त विपरीत अरू नै दलको चुनाव चिन्हमा भोट हाल्नुपर्ने बाध्यता, विश्लेषक भन्छन् गठबन्धनले मतदाताको मताधिकारमाथि हस्तक्षेप। सूर्यको उपासना गरेर मनाइने छठ पर्व सुरु, पहिलो दिन आज नहाया खाए, छठी घाट सिँगारेर झक्की झकाउ बनाइँदै। चुनाव माग गर्दै पाकिस्तानका पूर्व प्रधानमन्त्री खानले निकाले 400 किलोमिटर लामो विरोध र्याली, 13,000 सुरक्षाकर्मी परिचालन गरेर रोक्ने सरकारको प्रयास। र एसिया पेसिफिक एमेच्योर च्याम्पियनसिपमा नेपाललाई 13 वर्षपछि सफलता, सुभाष तामाङ कट बनाउँदै दोस्रो चरणमा प्रवेश। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.